स्कट यहाँ ट्रेक छ हैन के छ जाडो छ जाडो रहेछ जाडो यता पनि तर काठमाडौँ जति जाडो छैन यता काठमाडौँ भन्दा यता अलिक कमै जाडो छ नि त निश्चलले आज चलाएको होला डबल सस्पेन्सन उनलाई मजा आइरहेछ भन्दै मजा आइरहेछ निश्चल मजा आइरहेछ डबल सस्पेन्सनमा यो साइकल मैले पनि पहिला कुदाएको थिएँ क्या ट्रेकको बबाल छ यही ट्रेलमा कुदाएको थिएँ मैले डबल सस्पेन्सन भनेको डबल सस्पेन्सन भनेको आइज पैसा परे अनुसार त्यस्तै कुद्छ नि मेरो फर्स्ट टाइम हो क्या थ्याङ्क यू सो मच दाजु दा यार साइकल दिनुभयो कुदाउनुलाई होइन अब चाहिँ ओभर रकिसक्छ यो पछि हजुर हजुर सो हेलो गाइज वाट्स अप एभ्रीवन सो वेलकम ब्याक टु माई न्यू भिडियो सो आई हजुर सन्चै हुनुहुन्छ होला सो म एकदम सन्चै नै छु अनि जस आज चाहिँ फेरि बिहान भ्लग सुरु भएछ होइन किनभने आज चाहिँ म राइड जान लागेको बिहानमा नै साइकल सब यहाँ चाहिँ ठिकठाक छ होइन आज चाहिँ होइन काठमाडौँबाट चाहिँ दाहरू आउनुभएको छ साइकल कुदाउनलाई जे होस् राइड जानुपर्ने 10 नम्बर आज चाहिँ अनिस पनि आएको छ अनि म जाँदैछु बजार होइन त्यहाँ दाहरू हुनुहुन्छ अरे अनि मैले भनिसकेँ सन्तोष दाई र अनिस छ अनि अरू पनि छ होला के छ भने थाहा छैन मलाई त्यो चाहिँ होइन ओभर जाडो छ अनि पन्दा पनि मेरो छैन छन त छ अलिक मोटो खाले छ राइडिङ पन्दा चाहिँ छैन होइन किनभने च्यात्रै छ नि त अब धरान कसरी नयाँ लिनुपर्ने छ यहाँ पाउँदैन यहाँ छैन नि त अहिले स्टकमा अनि त्यही धरान कसरी लिन्छु म त्यो पन्दा चाहिँ ओहो हो यार बिहान बिहानै आछु यार लास आएर क्या ओभर जाडो छ सो चाहिँ म गाडी आइसकेँ मेन चोक झरिसकेँ म साइकलमा अनि त्यही हो अगाडि हेर्नुहोस् कस्तो दामी छ है घडीसरी पनि हालिसकेको छ अलरेडी अस्ति हालिसकेको छ होइन अनि गाईको नि त्यहाँ फोटो छ अनि म त्यहाँ अब ग्राभिटी होटल जानुपर्ने हुन्छ है सो त्यो होटल ग्राभिटीमा आइसक्यो है यहाँ हुन्छ जस्तो लाग्यो साइकल लिएर आउनु छ ए हो सो चाहिँ मैले ग्राभिटीमा छु होइन अनि जस्तो केटाहरू चाहिँ भित्र छ अनि अरू चाहिँ साइकल यहाँ छ सब माथि हेर्नु छ यसरी फेरि आउँछु म सब स्कटको छ होइन हामी 10 ठाउँ जानुपर्ने हुन्छ यो गाडीमा जस्ट दाई स्टाफ हुनु छ होइन दाइको नाम भन्नु न हजुर विष्णु होइन ल ठिक छ एकदम राम्रो हुनुहुन्छ नि दाइ होइन सो त्यही हो सबै दाइहरू चाहिँ यहाँ माथि हुनुहुन्छ रेडी हुँदै हुनुहुन्छ अनि त्यो हामी अब साइकल मैले लिइसकेँ त्यो साइकल गाडीमा हाल्ने 10 नम्बर जाने अनि अलिक तेल पनि हल्का बिग्रेको छ पानीले गर्दा फेरि नेक्स्ट टाइम फेरि हामी बनाउँछौँ होइन अनि दामी हुन्छ म चाहिँ होइन राजु दाई साइकल लिएर आइसकेँ यो साइकल आज यो साइकल हान्ने डबल सस्पेन्सन साइकलमा हान्नलाई चाहिँ होइन फर्स्ट टाइम हो भनौँ न अलिक गाह्रै हुन्छ किनभने यस्तो साइकलमा आएको छैन होइन डबल ट्रेलमा अनि त्यही हो हाम्रो दाइहरू साइकल सब त्यहीँ छ स्कट छ होइन त्यहाँ छ होइन अनिसको छ अनि त्यहाँ सन्तोष दाइहरू छ 3टा साइकल छ अनि यहाँ छ ट्रेक अनि हामी 4जना जान्छौँ अनि ट्रेलमा बवाल हान्नु पर्ने हुन्छ अलिक गाह्रो हुन्छ मलाई होइन यो साइकल साइकल चाहिँ ओभर महँगो पर्छ यो साइकल होइन सो अनिस पनि आइसक्यो है मर्निङ अनिस त एकदम डबल सस्पेन्सन हानिदिएको नि त आज साइकलको हालत नकुदाइकन फोहोर भइसक्यो मलाई चिन्ता लागिसक्यो दाइ धुलो छ स्क्र्याच पनि भइसकेको छ साइकलको ल त्यहाँ चाहिँ होइन स्कटको छ स्कट यहाँ ट्रेक छ होइन अनि त्यो अनि अहिले चाहिँ हामी अब यहाँ 10 ठाउँ जानुपर्ने हुन्छ अनि दाहरू चाहिँ यहाँ अनिसहरू चाहिँ होइन होटेल गाडीले बस्नुभएको छ के छ जाडो छ जाडो रहेछ जाडो यता पनि तर काठमाडौँ जति जाडो छैन यता काठमाडौँ भन्दा अलिक यता अलिक कमै जाडो छ नि त काठमाडौँमा त कतिसम्म जान्छ टेम्परेचर 2-3 हुन्छ होला धेरै 9 सम्म कम भने 9 सम्म जान्छ तर 8 सम्म झर्दैन होइन 9-10 जति हो बिहान चाहिँ 200 फेरि 20 जति भइहाल्छ अनि त्यही हो आज ट्रेल अब हेरौँ कतिको सकिन्छ हान्न अलिक गाह्रै पर्छ किनभने फर्स्ट टाइम हो नि त डबल सस्पेन्सनमा मेरो साइकल अलिक खेलाउने बानी हुन्छ यसमा चाहिँ बानी छैन तर फर्स्ट टाइम कुदाउँछु समय चाहिँ फाइनल टपमा आइसक्यो होइन अनि त्यही हो साइकलहरू पुरै यहाँ छ गाडीहरू सबै हाल्नुहुन्छ यो ढुङ्गा सब यो ढुङ्गा
हजुर यो बोतल पनि सक्छ होटल चाहिँ अब सुरु हुन्छ यहाँदेखि होइन बाबासँगले अनि फर्स्ट टाइम हो सो ल दौरा हान्नु पर्ने हुन्छ हामी चाहिँ के फिल्म भने जस चाहिँ बनाउँछ यस यस वाउ फर्स्ट टाइम गएको डर सस्तो हेरेर दाइहरूसँग आम्बो यार साथै भद्रा मजा आउँदो रहेछ हो दाइ लेफ्ट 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 यता राइट झऱ्यो लास्ट मजा आउँदो रहेछ दाइ त्यता आएन वाउ बब्बाल यार साइकल कुदाउनु लास्ट मजा आउँदैछ डर सक्छ कुदाउनु बबाल छ हाइट फर्स्ट टाइम बबाल त्यो डर सक्छ लास्ट मजा आउँदैछ के फिल नहुँदो त्यस्तो होइन हाइट हाम्रो ई बाइक पनि छ यहाँ स्कटको 3टा स्कट छ यो स्कटको ई बाइक हो क्या ल को जाने अगाडि म गएँ अगाडि ल सन्तोष दाइको पछाडि होइन दाइसँग फर्स्ट टाइम राइड गर्दैछु बर्ड मजा आउनेवाला छ यार आम्बो केही फिल नहुने क्या डरसँग त आम्बो यो हो नि त यार सोच ओभर मजा हुँदैछ डरसँग चाहिँ बवाल ल अन्त साथी भएको जस्तै उठ्नु हुँदो होइन मैले भिडियोमा देखेँ त यस्तो झन् बाँचिन तर ओभर मजा आउने यार वाउ अमेजिङ वाइट यो हो नि त पारा के हो लास्ट मजा आउने यार हजुर ओ बब्बा यार फर्स्ट टाइम कुदाएको होइन लास्ट टाइम लागेको छ ओ दाइ नेक्स्ट लेभल मजा आउँदैछ डर ससँग त म सिधा हाटेमा कुदाएको नि त आम्बो केही फिल नहुने क्या यस ओ माई गॉड बाबा हस् दाइ दामी गाईघाटमा इलेक्ट्रिक स्टट पनि कुदै फर्स्ट टाइम Hello Gaighat, I love you. Right. दार्जिलिङ पारे हुन्छ अब हामी छिटै पारे मानि छैन होइन तर केही फिल नहुने क्या डर चाहिँ भनेको आम्बो मेरो फर्स्ट टाइम हो क्या थ्याङ्क यू सो मच दाजु दाइ यार साइकल दिनुभयो कुदाउनुलाई होइन अब चाहिँ ओभर रकिसक्छ यो पछि हजुर हजुर ओभर रकिसक्छ यो चाहिँ ल रहनु भयो क्या भयो हजुर राइट बल क्लिन गर्नुपर्ने छ नि त हैन न यो सब पानीले खोल्यो क्या न त चिल्लो थियो त पहिला सुनमा बगाउँदा फेरि सब पानीले इजी घुमेको टर्निङमा चाहिँ साइकलहरू चाहिँ बरसँगले आम्बो यार
sorry दाइ sorry So let's go man के फिल नहुने क्या डर छ यहाँ मैले यस्तो दामी अपर्च्युनिटी पाएँ यार हजुर दाइ फर्स्ट टाइम कुदाएको डर छ कुदाएको थिएँ ट्रेलमा हाटै कुदाएको थिएँ ओभर के फिल नहुँदो रहेछ ठिक छ कम्फर्ट हुन्छ स्टेबल हुन्छ होइन नि दाइ सिधै आयो डेन्जर छ अलिकति अलिक पर सिधै सरी दाइ 2 सेट हानिसक्यो दाइलाई होइन बाटो छोडी यसलाई अलिक ठुलो बनाउने बेला भएछ ठुलो दाइ यो गिटी बलुवालाई हटाउनु पर्छ हजुर रोडालाई एकैचोटि यो हान्ने त मान्छे पागल हो यो त लास्टको इन्डिङमा हान्ने ट्रेल रहेछ एन्डिङमा हान्ने यो चाहिँ थाहा लास्टमा फर्किँदाखेरि बिस्तारो थाक्दै हिँड्दै गएपछि मान्छेलाई राइडिङमा चाहिँ फ्लो ड्याङ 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 हाने पछाडि मात्रै बानी हुनुपर्छ पहिला फ्लोइ थियो कि पानीले बिगाएर सब यस्तो भयो पहिलो फ्लोइ थियो फ्लोइ थियो दाइ दिनभरि कुदामा लास्टमा सेकेन्ड पार्टमा ओहो हजुर सक्यो ट्रेल अब नजिक सक्यो ट्रेल भन्नु न हुन्छ मजा आउँदो रहेछ फाल्ने डर छ सुन्नु त केही नहुने कि ओभर मजा आउने ओभर Hey. चल भाइ जो हो आइट बबाल केही फिल नहुने कि साइकल कुदाउँदाखेरि ढुङ्गा छ दाइ थोरै ल हाइट लेफ्ट ए हाइट बबाल फर्किनु पर्छ होला हजुर सबैलाई चाहिँ चिलो थियो त डस्ट मटेरियल पनि यस्तो चिलो थियो पहिला सुरुमा त हजुर सब पानीले बिहाल्यो न फ्लो नै थियो सुरुमा त ओह्रालोमा कुद्ने बाइक गर्ने म त दाइ बिर्सिरहेको नि के ड्रपर छ भनेर ड्रपर छ ट्विन लक छ या जति ग्रास दामी रहेछ यो चाहिँ अब हेरौँ यो त्यही थोरै छ दाइ सकिन्छ यत्रो खनेर के गर्नु हेर्नु त यो संस्करणले बनाइरहेको अब यो यत्रो खन्नै पर्छ एकदमै खर्च नगर न साथी हो
सकिँदा यति हो सकियो चप्पन होइन उहिले हाल्थ्यौँ होइन गाडी जाउँ न तलतिर हजुर दाइ हजुर कस्तो राइट है हस् दाइ जितु सरलाई एकदम बिग हेलो नमस्ते हुन्छ। द पर्सन हस् दाइ द बेस्ट उहाँको कारणले गर्दा तिमीहरू एकदम लकी भइरहेछौ कानकी सर हजुर अनि यस्तो मान्छे हाम्रो राजुजी दे आर सुपर नाइस पिपल सबैलाई उता लगिसक्यो गाडीमा हालेर हस् दाइ बाटोमा यता घुम्दै थियो च्याप्पा समात्यो रोकेर अनि लग्यो सहरमा जानुपर्ने हुँदैन अब दाहरू त इलाम जानु हुने अरे अनि म चाहिँ अब कुदा जान्छु ल निस् भयो भने धापामा हेर्नुपर्छ है ल ल त कता घर त थ्याङ्क सो मच राजु दा होइन फर्स्ट टाइम तर डबल सस्पेन्ड हालेको होइन उसमा त लास्ट मजा आउने ओभर मजा आउने ओ सो गाइस होइन देश राइड पनि गऱ्यो दाइहरूसँग सन्तोष दाई हाम्रो अनिस अनि हाम्रो विश्वास दाई अनि हामी चारजना राइड गर्थ्यौँ देश एकदम भिडियो चाहिँ एकदम मलाई होइन एडिट गरिसक्यो अहिले चाहिँ सो अहिले चाहिँ म एडिटिङ गर्न आएको सो राइड वाज एकदम बबाल मैले बबाल अपर्च्युनिटी पाएँ डबल सस्पेन्समा कुदाउनु पनि अनि मेन भनेको चाहिँ मैले सन्तोष दाई अनिस अनि हाम्रो विश्वास दाइहरूसँग कुदाउने मेरो अपर्च्युनिटी पनि पाएँ होइन अनि थ्याङ्क यू सो मच रोयला जितेन्द्र दाई पनि दाइहरू सब हाम्रो चाहिँ अब साइक्लिङ कम्युनिटीको होइन लास्ट सपोर्टर्स तयार हुनुहुन्छ होइन लास्ट सपोर्टर हुनुहुन्छ मलाई चाहिँ सो त्यही हो आजको भिडियो यहीँ इन गर्न चाहन्छु जस अनिसहरू चाहिँ हाम्रो टुर हिँडेर छ अनिस सन्तोष दाई अनि अरू दाइहरू चाहिँ जस्ट होइन टुर जानुभएको छ इलामतिर अनि जस यो भिडियो चाहिँ अस्ति 1-2 दिन अगाडिको सो आयो राम्रो लाग्यो भने लाइक चाहिँ सब्सक्राइब गरिदिनु त्यही यस्तो दामी दामी भिडियोहरू आउँदै गर्छ अझै पनि भन्दै आजको भिडियो म यहीँ एन्डिङ गर्न चाहन्छु हस् त सी इन माई नेक्स्ट भ्लग है त गाइस